नमस्कार आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु। दर्शक वृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ विशेष मन्त्र विधानसँग सम्बन्धित रहेको छ। दर्शक वृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक बहिन, तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामी सबैलाई जीवनमा कुनै न कुनै समय कुनै न कुनै प्रकृतिका बिमारी आदिले समाउने गर्छ। त्यसो त कतिपय बिमारीहरू जुन हुन्छन् त्यो मौसम परिवर्तन सँगसँगै लाग्छन्। कतिपय बिमारीहरू जो हुन्छन् भाइरलको रूपमा फैलिन्छ र तपाईँ हामीलाई लाग्छ। कतिपय बिमारीहरू यस्तो भइदिन्छ, तपाईँलाई कुनै भाइरल पनि होइन, तपाईँलाई कुनै सर्दी गर्मी पनि होइन, तर तपाईँलाई अचानक ज्वरो आइदिन्छ। र ज्वरो पनि यस्तो ज्वरो आइदिन्छ कि तपाईँलाई बिचमा छोड्छ, फेरि आउँछ, छोड्छ, फेरि आउँछ। कतिपय अवस्थामा व्यक्ति काम छ पनि काम ज्वरो आउँछ, अनि त्यस पछाडि केही समय छोड्छ, फेरि चाहिँ तपाईँको प्राय एउटै एउटै समयमा छोप्छ र काम ज्वरो आउँछ, व्यक्ति बिमार पर्छ। यदि भने चाहिँ त्यो चाहिँ तपाईँको भूत ज्वार पनि हुनसक्छ। यसको अर्थ भूतका कारणले भूत लाग्दा पनि व्यक्तिलाई ज्वरो आउने गर्छ। अब तपाईँ हामीले भूत भन्नाले बाह्य खराब ऊर्जाको दुष्प्रभावलाई लिनुपर्छ। तपाईँ हामी कुनै स्थानमा गएर आउँदै गर्दा त्यो स्थानमा गएर आइसके पछाडि तपाईँ एकदम ठिकठाक सन्चै आरामै गएको व्यक्ति अचानक घरमा आइसकेपछि तपाईँलाई काम ज्वरो आउन सक्छ, अचानक ज्वरो आउन पनि सक्छ। हो, यस्तो समस्या भयो यदि भने चाहिँ तपाईँले त्यो भूत ज्वरोलाई चाहिँ कसरी हटाउने त भन्ने कुरा हुन्छ। यो भूत ज्वरो हटाउने एउटा मन्त्र हुन्छ, यो मन्त्र चाहिँ तपाईँको सिद्ध गर्नुपर्छ। यो मन्त्र सिद्ध गर्नका लागि चाहिँ तपाईँले सम्भव भएसम्म, मन्त्र त यो छोटो हुन्छ तर तपाईँले यो मन्त्रलाई चाहिँ ग्रहणको बेला पारेर सिद्ध गर्नुभयो भने अति राम्रो हुन्छ। र तपाईँले यसलाई ग्रहणकै बेला सिद्ध गर्नुपर्छ। ग्रहणको बेला सिद्ध गर्नलाई तपाईँले अरू केही पनि गर्नु परेन, रुद्राक्षको मालामा 108 पटक यो मन्त्रको उच्चारण गर्नुहोस्, मन्त्र सिद्ध हुन्छ। त्यस पछाडि जब कोही व्यक्तिलाई भूत ज्वरो लाग्छ अथवा कम्पा आउने ज्वरो आउँछ, नर्मल्ली ज्वरो आयो, व्यक्ति काम नथाल्यो यदि भने पनि तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। र कतिपयलाई ज्वरो आउने, औषधि खाँदा ठिक हुने, फेरि चाहिँ ज्वरो बल्झिने समस्या रह्यो यदि भने पनि तपाईँले यो मन्त्रद्वारा फुक्न सक्नुहुन्छ। त्यसो त हामीले म आफूले चाहिँ आफ्नो जीवनमा गुरुले दिनुभएका मन्त्रहरूलाई सिद्ध गरेर राखेको छु, त्यो कारणले गर्दा जरुरत पर्दा म आफूले पनि युज गर्छु। र तपाईँले पनि यसलाई एकपटक सिद्ध गर्नुभयो यदि भने तपाईँले जुनसुकै समय प्रयोगमा ल्याउन सक्नुहुन्छ। नजाने कुन समयमा कसलाई कस्तो प्रकृतिको समस्या पर्छ, त्यो कारणले गर्दा तपाईँले यसलाई आफूले पनि सिद्ध गरेर राख्नुभयो यदि भने जरुरत पर्दा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मन्त्र यस प्रकार छ: ओम नमो भगवते उड्डामरेश्वराय कुहुनी कुरबली स्वाहा। यो मन्त्रलाई तपाईँले सिद्ध गर्नुहोस् र यो मन्त्रले 11 पटक उच्चारण गरेर जो व्यक्ति बिमार छ नि त्यसलाई फुकिदिनुहोस्, 3 पटक या 7 पटक। 11 पटक उच्चारण गरेर चाहिँ तपाईँले मन्त्र फुकिदिनु पर्यो, तर त्यही कर्म चाहिँ 3 पटक पुर्याउनु पर्यो क्या। जस्तो आज तपाईँले एक पटक फुक्नु भयो, भोलि 2 पटक भयो, पर्सि 3 पटक, 3 पटक या 7 पटक फुकिदिनुहोस्। सम्बन्धित व्यक्ति जसमा भूत ज्वार छ त्यो हटेर जान्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।